सुदूरपश्चिम प्रदेश सरकार स्वार्थपूर्तिका लागि ऐन संशोधनमा केन्द्रित भएको छ। प्रदेश सरकार विभिन्न निकायमा आफू अनुकूल नियुक्ति गर्न एउटै ऐन तीन पटकसम्म संशोधन गर्न लागेको हो। सुदूरपश्चिम प्रदेश सभा दुई दिन सञ्चालन भएकोमा ऐन संशोधनमा नै केन्द्रित हुँदै आएको छ। प्रदेश सरकारले अन्य कुनै विषय प्रदेश सभाको बैठकका लागि नदिएकाले ऐन संशोधनमा बैठक केन्द्रित भएको हो। सुनौ सहकर्मी कमल साउतको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सभाबाट गत वर्षको चैत पहिलो साता पारित भएको सुदूरपश्चिम प्रदेश दुग्ध विकास बोर्डको स्थापना र व्यवस्थापन गर्न बनेको विधेयक 2070 संशोधनका लागि प्रदेश सभामा छ। बोर्ड स्थापना नगर्दै प्रदेश सरकारले संशोधनका लागि प्रदेश सभामा लिएको हो। व्यक्तिगत स्वार्थमा ऐन संशोधन गर्ने तयारी गरिएको आशंका गर्दै पूर्व मन्त्री तथा प्रदेश सभा सदस्य पठान सिंह बोहरा, मान्छेलाई केन्द्रित गरेर मान्छेलाई केन्द्र भागमा राखेर कानुन बनाउने होइन, यहाँ यस्तो किसिमले बनाउन पनि खोजिन्छ। कुन मान्छेलाई ल्याउनु पर्यो, कुन मान्छेलाई बनाउनु पर्यो, कसको योग्यता क्षमता के छ, अनि को मान्छे चाहिँ इन्ट्रेस्ट राखेको छ, कुन ठाउँमा कुन निकायमा मान्छे कुन ल्याउनु पर्ने, त्यसरी कानुन बनाउने होइन। अनि मान्छे जोसुकै आओस् न, हो त्यो किसिमले बनाउनु पर्ने हो, तर यसरी चाहिँ बनाउनु खोजिँदैछ, यो गलत कुरा हो। प्रदेश सरकार ऐन संशोधनमा केन्द्रित देखिएका बेला व्यक्तिगत स्वार्थमा ऐन संशोधन हुने चिन्ता गरिएको हो। ऐन निर्माणको चरणमा ध्यान नदिने प्रदेश सरकारले पटक पटक ऐन संशोधन गर्दै आएको छ। सेवा सुविधा सम्बन्धीका ऐन पटक पटक संशोधन गरिरहेको सरकारले अहिले मन्त्री परिषद र मन्त्री स्तरका निर्णयबाट हुने नियुक्ति आफू अनुकूल बनाउन ऐन संशोधन गर्न थालेको हो। मुख्यमन्त्री कार्यालयबाट लोकसेवा ऐनको तेस्रो संशोधन, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको दुग्ध विकास बोर्ड र सामाजिक विकास मन्त्रालयबाट खेलकुद ऐन संशोधनका लागि प्रदेश सभामा पुगेका हुन्। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता मोहन जोशी, एउटा प्रदेश लोक सेवा आयोग ऐनको तेस्रो संशोधन, अर्को प्रदेश खेलकुद ऐनको पहिलो संशोधन, अर्को दुग्ध विकास बोर्ड ऐनको पहिलो संशोधन। दुग्ध विकास बोर्ड भनेको कृषिको, प्रदेश खेलकुद ऐन भनेको सामाजिक विकास मन्त्रालयको, प्रदेश लोक सेवा आयोग ऐन भनेको मुख्यमन्त्री कार्यालयबाट आएका। छ महिना अघि प्रदेश सभाबाट पारित भएको ऐनले दुग्ध विकास बोर्ड गठन गरी प्रदेशमा दुध उत्पादन बढाउन विभिन्न खाले क्रियाकलाप सञ्चालन गर्न र दुधबाट बन्ने विभिन्न परिकार उत्पादनमा जोड दिने उल्लेख थियो। अब बोर्डको अध्यक्ष मन्त्री हुने गरी ऐन संशोधन भइरहेको हो। प्रदेश सभा सचिवालयका सचिव राम धामी, खेलकुद हो अनि लोक सेवा आयोग दुईटा हो, आज सामान्य छलफल हो, प्राथमिक छलफल सामान्य, अनि अब 72 घन्टे सुरु भयो त्यसको संशोधन ल्याउने मान्ने होला 72 घन्टे, अनि त्यसपछि अब 15 घन्टे पारित हुन्छ सर तिनीहरू। दिनेश खबरका लागि कमल साउद धनगढी।